हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई पर्सेन्ट भन्ने च्याप्टर पढाइरहेको छु। पर्सेन्टमा चाहिँ हामीले योभन्दा अगाडि केही इक्जाम्पलहरू हेरेका थियौँ र त्यस पछाडि हामीले एक्सर्साइज सुरु गरिसकेका थियौँ। एक्सर्साइजमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन नम्बर 1 र 2 अनि क्वेसन नम्बर 3 पनि सल्भ गराइदिइसकेको थिएँ भने अबको यो सेसनमा चाहिँ हामी क्वेसन नम्बर 4 सल्भ गर्नेछौँ है त। ल क्वेसन नम्बर 4 सुरु गरेँ है। क्वेसन नम्बर 4 ले के भन्छ त भन्दा क्वेसन नम्बर 4 है, 2/3 पार्ट अफ फ्र्याक्सनमा दिएको रहेछ द अर्थ surface is covered with water. अब हामीलाई के भनेको छ, एक्सप्रेस इट इन पर्सेन्टेज। यसलाई पर्सेन्टेजमा पर्सेन्टमा देखाउनुहोस् भनेको छ। अब यसलाई पर्सेन्टमा देखाउनुको लागि हामीले फ्र्याक्सनलाई पर्सेन्टमा कसरी लग्ने गर्थ्यौँ? इन पर्सेन्ट 2/3 भनेको टाइम्स 100% गर्दाखेरि यो पर्सेन्टेजमा जाने हो। यो भनेको 3 2 66.66 आउँछ है। क्यालकुलेटरमा टाइप हान्न सक्नुहुन्छ। अनि यो चाहिँ 66.66% आउँछ। अनि यो भइसके पछाडि अब हामीले के गरौँ भन्दा अर्को क्वेसन छ यहाँनिर। एक्सप्रेस त भइहाल्यो। अर्को छ हाउ मेनी पर्सेन्टेज इज कन्टिनेन्टल पार्ट। हाउ मेनी पर्सेन्टेज भनेको ल्यान्ड कति छ भन्न खोजेको हो के। अब हेर्नुहोस् है, अर्थको टोटल सर्फेस भनेको के हो? 100% हो। 100%मा 66.66% त यसले खाइदियो। बाँकी रहेको ल्यान्ड हुनु पर्यो भने पछाडि कन्टिनेन्टल पार्टको पर्सेन्ट PER पर्सेन्ट भनेको कति आउने भयो? यो भनेको 100% टोटल माइनस पानीले कभर गरेको भाग भनेको कति आयो? 33.3334 लेखौँ न, 34%। एन्सर यो आयो है। ल यो क्वेसन पनि सल्भ भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के छ भन्दा बी नम्बरमा, इफ 3/4 पार्ट of the total number of students are total number of students in a class are girls. How many percent are boys? कति पर्सेन्ट चाहिँ बोइज छन् भनेर भनेको छ। अब यसको लागि हामीले के गर्न सक्छौँ भन्दा यसको लागि चाहिँ हामीले पहिला सुरुमा के भनेको छ, 3/4 पार्ट अफ टोटल नम्बर अफ स्टुडेन्ट्स इन अ क्लास आर गर्ल्स भनेको छ है। भनेपछि पहिला हामीलाई गर्ल्सको क्वान्टिटी दिएको छ है। अब यसबाट हामीले के निकाल्न सक्छौँ? यसबाट हामीले गर्ल्सको पर्सेन्ट निकाल्न सक्छौँ है। अनि गर्ल्सको पर्सेन्ट निकाल्न सकिसके पछाडि त्यसबाट चाहिँ हामीले अब टोटलमा गर्ल्सको पर्सेन्ट घटाइयो भने बोइजको पर्सेन्ट आउँछ। भनेपछि पहिला के गरौँ? गर्ल्सको पर्सेन्ट निकाल्नु। गर्लको पर्सेन्ट निकाल्नको लागि हामीलाई फ्र्याक्सनमा दिएको छ। फ्र्याक्सनलाई टाइम्स 100 गर्यो भने पर्सेन्टेजमा आउँछ है। के भन्नु पर्यो भन्दा हियर 3/4 पार्ट अफ total number of students are girls. Therefore,
गर्ल्स पर्सेन्टेज भनेको कति हुने भयो 3/4 इन्टु 100%, 4, 25, 75%। यो भयो है। 100%मा 75% चाहिँ केटीहरू छन् भनेदेखि अभियसली अब बाँकी रहेको केटाहरू हुनु पर्यो। बोइज पर्सेन्टेज भनेको कति आयो 100% माइनस 75% भनेको कति भयो 25%। यो भयो है। अब अर्को क्वेसन छ यहाँनिर के छ भन्दाखेरि अर्को क्वेसन छ, हामी क्वेसन नम्बर 5 मा पुग्यौँ। आउट अफ 700 फुल मार्क्स डोल्मा obtained 525 marks in an examination. Express her marks in percent. Out of 700 full mark, 700 फुल मार्कमा डोल्माले चाहिँ यति पाएको रहेछ भने यसलाई हामीले पर्सेन्टमा देखाउनु पर्ने, केही पनि गाह्रो कुरा छैन। यसलाई सुरुमा हामीले फ्र्याक्सनमा देखाउन सक्छौँ। डोल्माज मार्क इन फ्र्याक्सन, फ्र्याक्सनमा कति हुने भयो 525/700। अब यसलाई चाहिँ हामीले डोल्माज मार्क्स इन पर्सेन्ट लेख्दाखेरि के लेख्न पर्ने भयो त पर्सेन्ट भनेको कति आउने भयो डोल्माज मार्क इन पर्सेन्ट भनेको फ्र्याक्सन टाइम्स 100% भनेको नै यसको पर्सेन्टेज हुन्छ। भनेको 0 क्यान्सल, बाँकी रह्यो कति 0 गयो भने बाँकी रह्यो हाम्रो कति रह्यो त अब 525लाई 7ले डिभाइड गर्नु पर्यो। ल गरी हेरौँ त 525 / 7 75। देयरफोर डोल्माको मार्क्स भनेको 75% आएको रहेछ है पर्सेन्टेजमा कुरा गर्नु पर्दाखेरि। अब यो पनि भयो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि फादर earns rupees 15, 30, 30 and spends rupees this every month. Express his expenditure in percentage. पर्सेन्टमा त्यो एक्सपेन्डिचरलाई हामीले पर्सेन्टमा देखाउनु पर्ने एउटा कुरा। अनि क्याल्कुलेट हिज सेभिङ पर्सेन्ट। यो भयो है। ल अब हामीले यहाँ पहिला सुरुमा क्वेसन पढौँ। फादर अर्न्स रुपिज यति भनेर उसले कमाउने अमाउन्ट दिएको छ अनि खर्चको अमाउन्ट पनि दिएको छ हरेक महिनाको। अब एक्सपेन्डिचरलाई हामीले पर्सेन्टेजमा देखाउनु पर्ने। एक्सपेन्डिचर इन फ्र्याक्सन, एक्सपेन्डिचर इन फ्र्याक्सन कति भयो 6000 एभ्री 15,000 को भनेको कति आयो 2/5। 2/5 चाहिँ उसको खर्च हुने रहेछ। अब हामीले यसलाई के गर्न सकिन्छ होला त भन्दाखेरि यसलाई पर्सेन्टेजमा लेख्नको लागि हामीले कुनै पनि फ्र्याक्सनलाई पर्सेन्टेजमा लग्नको लागि टाइम्स 100% गर्नुपर्छ है। यो भनेको 5, 20, 220, 40%। 40% चाहिँ उसको एक्सपेन्डिचर रहेछ। अब हेर्नुहोस् है 100%मा 40% एक्सपेन्डिचर हुन्छ कसैको भने त्यहाँबाट बाँकी रहेको सबै के हुनु पर्यो सेभिङ हुनु पर्यो। त्यसो भए सेभिङ पर्सेन्ट भनेको कति हुनु पर्यो
सेभिङ पर्सेन्ट भनेको 100% माइनस एक्सपेन्डिचरको पर्सेन्ट जुन भनेको 40% हो। यो भनेको 60% आयो। 60% चाहिँ उसले बचाउने रहेछ है त। यो पनि भइहाल्यो, सजिलो छ, सजिलो भयो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ छ हाम्रो क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा चाहिँ के भनेको छ, 6 को एमा द प्राइस अफ पेट्रोल is increased from rupees 75 per liter to rupees 82.50 by how many percent price is increased। अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो भन्दा द प्राइस अफ पेट्रोल इज इन्क्रिज फ्रम दिस टु दिस। यसको लागि मैले तपाईहरुलाई सजिलो फर्मुला भनेको थिएँ। प्राइस अफ इन्क्रिज र प्राइस अफ डिक्रिज निकाल्नको लागि के गर्ने, चेन्ज बाई ओरिजिनल इन्टु 100% गर्ने। ल त्यसो भए के भन्न पाइयो, इन्क्रिज्ड पर्सेन्ट भनेको कति हुने भयो, चेन्ज डिभाइडेड बाई ओरिजिनल टाइम्स 100%। चेन्ज कति भयो, चेन्ज भनेको पहिला यति थियो पछि यति भयो भनेको कति भयो, 82.50 माइनस 75 भनेको चेन्ज हो कि होइन। किन हो भन्दाखेरि पहिला यति थियो अनि यति भएको हो नि त, यो भनेको त चेन्ज हो नि त। अनि ओरिजिनल्ली पहिला कति थियो, 75 इन्टु 100%। यो भनेको कति आउने भयो भन्दाखेरि 82.5 भनेको 7.5 आउँछ। 7.5 बाई 75 इन्टु 100%। यो यहाँ 10 हुन्छ, एउटा 0 एउटा 0 भनेपछि 10% चाहिँ हाम्रो एन्सर भयो है। 10%ले चाहिँ के भइरहेको रहेछ, चेन्ज भएको रहेछ, इन्क्रिज भएको रहेछ भनौँ न, अझै इन्क्रिज भएको रहेछ है त। अब यो क्वेसन पनि सल्भ भयो। अर्को क्वेसन चाहिँ के छ भन्दा द नम्बर अफ स्टुडेन्ट्स अफ ए स्कुल वाज 450 लास्ट इयर एन्ड इट्स 396 दिस इयर। यो वर्ष 396 छ। बाई हाउ मेनी पर्सेन्ट डिड द नम्बर डिक्रिज्ड। अब यसमा पनि त्यही कुरा लागु हुन्छ है। मैले के भनेको थिएँ, इन्क्रिज अथवा डिक्रिज छ भने फर्मुला के लगाउने, चेन्ज बाई ओरिजिनल इन्टु 100%। भने पछाडि यहाँ के लेख्न पाइयो त हामीले, डिक्रिज्ड पर्सेन्टेज भनेको चेन्ज बाई ओरिजिनल इन्टु 100%। चेन्ज कतिले भएको छ, 400 कति हो, 50 हो। 450बाट 396, 490बाट 396 450बाट। ओरिजिनल्ली कति हो, 450 हो। 450बाट चाहिँ 396 चाहिँ भएको रहेछ है। 396 नै छ नि। अब यसलाई टाइम्स 100%। यो भनेको के भयो, यो 0 र 0 क्यान्सल, 5 2 जा, त्यसै गरी 5 9 जा। उतापट्टि चाहिँ के भयो, उतापट्टि चाहिँ 54 बाई 9 इन्टु 2%। यो भनेको 6 2 जा 12%। र यो नै हाम्रो के भयो त, एन्सर भयो। सजिलो कुरा रहेछ है। ल आज हामीले यति नै गर्छौँ। हामीले अहिले क्वेसन नम्बर 4 5 6 चाहिँ सल्भ गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी क्वेसन नम्बर 7 सल्भ गर्नेछौँ है। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ।
तपाईँहरू चाहिँ अब घरमा बसेर प्र्याक्टिस गर्नु पऱ्यो है, म्याक्सिमम् प्र्याक्टिस गर्नु पऱ्यो, एकदमै धेरै प्र्याक्टिस गर्नु पऱ्यो। थाहा छ प्रब्लमहरू आइरहेको हुन्छ, प्रब्लम आउने बेलामा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 495 95 895 सजिलो नम्बर छ, यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले आफ्नो प्रब्लमहरू हामीलाई राख्न सक्नुहुन्छ। र साथीहरूलाई पनि सेयर गर्नु पऱ्यो है, भिडियोहरू अरूहरूलाई पनि पढाउनु पऱ्यो। अनि सब्सक्राइब गर्न बिर्सिन भएन। ल यति भन्दै बिदा माग्छु, धन्यवाद।